उपस्थित सम्पूर्ण भगवान भगवत प्रेमी सज्जन महानुभावहरुमा मेरो प्रणाम छ। आज उखान भनिहाल्यो अल्को पल्को तेलको धूप अब निस्किया समय बार्नाले म सानो एउटा कुरा राख्छु। यस संसारमा हामी जति पनि छौं के छ भन्देखि हजुरको हामीले यही नै गर्छौं भनेका भरमा संसारमा चल्दैन। आफ्नो पूर्वस्थितस्य निखिलस्य आफ्नो प्रारब्ध कर्म अनुसारको भोग पनि भोग्नै पर्दछ भन्ने कुराको प्रसङ्गलाई म सानो कोट्याउँछु। र कतिपय कुराहरू लेखेको कुरो आफूले मेट्छु भनेर पनि मेटिँदैन। यही प्रसङ्गमा चाहिँ एउटा रामायणमा एउटा प्रसङ्ग आउँछ। जसरी चाहिँ सबैभन्दा पहिला रामायण लेख्ने क्रममा विभिन्न रामायणहरू लेखिएका छन्। 50 प्रकारका चाहिँ भक्त सज्जनले चाहिँ रामायण लेख्नु भएको छ। अब र त्यो रामायणको लेख्ने प्रसङ्गमा चाहिँ अझै चाहिँ अब अस्ति हाम्रो रामायण सुन्ने क्रममा भनियो हनुमानले पनि रामायण लेख्नु भएको थियो। तर हनुमानले लेखेको रामायण वाल्मीकि रामायणसँग चाहिँ वाल्मीकिजीसँग भेट हुँदाखेरि हनुमानले ओहो अब यी दुईटा हाम्रो दुईटाको चाहिँ रामायणको चाहिँ तुलना भयो भनेदेखि त मेरै रामायण उत्कृष्ट हुन्छ। त्यसपछि यस्ता महान भक्तले लेखेको रामायणको चाहिँ उहाँलाई चाहिँ खिन्नता हुन्छ भन्ने अर्थले हनुमानले त्यो रामायण देख्ने बित्तिकै आफ्नो रामायण समुद्रमा फ्याँक्नु हो भन्ने प्रसङ्ग पाइन्छ। त्यही प्रसङ्गमा चाहिँ त्यो समुद्रमा फ्याँकिएको चाहिँ जुन रामायण थियो त्यसमा त कति पत्र थियो र ती पत्र मध्येका एउटा पत्र भोजराजका पालामा समुद्रमा चाहिँ मछुवाले फेला पारेछ। त्यो मछुवाले फेला पारेको एउटा प्रसङ्ग आउँछ। त्यसमा चाहिँ 4 पाउको एक श्लोक हुन्छ। 4 पाउका चाहिँ एक श्लोक हुने मध्येको चाहिँ त्यो ढुङ्गामा लेखिएको चाहिँ त्यो रामायण त्यो शिलामा लेखिएको छ। रामायण हनुमानले लेखेको रामायण शिलामा लेखिएको थियो। त्यो चाहिँ अत्यन्त चाहिँ ठुलो थियो तर त्यो समुद्रमा फ्याँकियो र त्यसको 4 अक्षर 1 पाउ लेखिएको चाहिँ त्यो रामायणको शिलाखण्ड भोजराजका पालामा कुनै मछुवाले जालमा फेला पार्यो। त्यो ल्याएपछि ओहो यो यसमा के लेखिएको छ होला त्यो बुझ्न पर्यो भनेर त्यो श्लोक देखाउँदाखेरि माथिल्ला 2 अक्षर त्यो 2 लाइन मेटिसकेको रहेछ। तल्ला 2 लाइन चाहिँ प्रष्ट देखिँदो रहेछ। अनि भोजराजले भन्नुभयो आफ्नो दरबारमा जति पनि विद्वानहरू थिए उहाँ सबैलाई चाहिँ ल कविज्यूहरू यसको माथिल्ला चाहिँ 2 पाउ यसलाई पुरा गर्न पर्यो। यो के लेखिएको रहेछ त यो भन्ने अर्थले चाहिँ सबैलाई देखाउँदाखेरि सबैले अब आफ्नो तर्क लगाए। त्यसमा चाहिँ अब विभिन्न त्यहाँ कविहरू हुनुहुन्थ्यो। अब भवभूतिदेखि लिएर महाकविदेखि लिएर सारा कविले चाहिँ त्यसलाई तल्लो 2 पाउलाई हेर्नुभयो त्यसको पक्कै यो हुनुपर्छ भन्ने अर्थले अर्थ लगाउनु भयो। र त्यहाँ विभिन्नले चाहिँ विभिन्न अर्थ लगाउँदै गए र राजा त्यति चित्त बुझेन। पक्कै त्यो तल्लो 2 पाउको त्यस्तै अर्थ त थिएन होला भन्ने अर्थ हुँदै गयो। त्यसपछि भवभूतिले पनि लेख्नुभयो, महाकविले पनि लेख्नुभयो। यी प्रश्नहरू धेरै छन्, यसलाई चाहिँ धेरै नगरौँ। त्यसपछि कालिदास आउनुभयो त्यस सभामा। कालिदासजी यसरी चाहिँ एउटा यसरी समुद्रमा चाहिँ यसरी शिलाखण्ड फेला पार्यो। यसका 2 लाइन देखिएनन्, चिन्दैन। तल्ला 2 लाइनमा प्रष्ट देखिएको छ। के लेखिएको छ त्यसमा भन्दाखेरि ऐ खलु विषम पुरा कृतानाम भवतिहि जन्तुषु कर्मणाम विपाकः। यो आफ्नो लेखेको कर्म मेटेर मेटिँदैन, कसैले बनाउँछु भनेर पनि त्यो बन्दैन भन्ने 2टा तलको अर्थ छ। यसको माथि के हुन सक्छ होला त? हनुमानले लेखेको चाहिँ यो रामायणका कथा त हामीले सुनेका थियौँ। अझ भन्नाले यसरी समुद्रमा फ्याँकिएको छ भने थाहा पाइएको थियो। त्यही शिलाखण्ड अहिले फेला पर्यो। 2टा चाहिँ त्यो श्लोक फेला पर्यो। त्यसमा चाहिँ माथिल्लो के हुन सक्छ होला भनेपछि कालिदासले बहुत विचार गर्नुभयो। विचार गरेपछि उहाँले पक्कै पनि यसको माथि 2टा लाइन यो हुनुपर्छ महाराज भनेर उहाँले लेखिदिनु भयो। के लेख्नुभयो त भन्दाखेरि शिव शिरसी श्री राम श्री यानु रेजु
शिव शिव तानि रुठन्ति गृध्रपादैः अये खलु विषम पुरा कृतानां भवति हि जन्तुषु कर्मणां विपाक। महाराज यो यही हुनुपर्छ जस्तो लाग्छ मलाई भनेर उहाँले तत्काल 2 लाइन लेखेर दिनुभयो। 2 लाइन त त्यहाँ छँदै थियो र त्यसको अर्थ के थियो त भन्दाखेरि यसमा नेपालीमा उल्था गरिएको छ। खेदैको यही बात हो शिव हरे पौलत्स्य काशीरति पौलत्स्य कातिशिर काटिएर चढेर शोभित भए श्री शम्भु पाउतिर सोही नै शिरहेरुलाई अहिले यी गिद्ध ठुङ्ने भए पहिलेका कृतकर्मको फल सके प्राप्तै हुने निश्चय। त्यो रामायणको युद्धकाण्डको एउटा श्लोक फेला परेर छ। त्यो त्यसमा के भनिएको छ त भन्दाखेरि उहाँले लेख्नुभयो, कालिदासले 2टा पुरा गरिदिनुभयो। शिव शिव हरे नारायण यो ठुलो खेतको कुरा छ। रावणको जुन शिरहरू श्री शिवजीका शिरमा अर्थात् रावणले एकचोटि शिवयज्ञ गर्दाखेरि आफ्ना शिर काट्दै यज्ञमा हवन गरेका थियो। त्यस बेलामा रावणका शिरको कति महिमा थियो। शिवजीका हवन कुण्डमा चाहिँ उले हवन गर्दाखेरिको चाहिँ त्यो अवस्थाको अब त्यो शिरको महिमा, त्यो शिरको इज्जत कति थियो। तर आज त्यही शिर, त्यही रावणका शिर आजका त्यो जुन शोभा थियो, आज तिनै शिरमाथि जब रामले चाहिँ बाण प्रहार गरे त्यो आज मनासन्न भयो। आज त्यस्ता शिरमाथि गिद्ध बसेर खुट्टाले निधारमा टेकेर त्यो चुच्चाले चाहिँ त्यो निधारको छाला लुच्दाखेरिको अवस्था देख्दाखेरि कति चाहिँ हामीलाई दुःखलाग्दो अवस्था छ। यसैले पूर्वकृत कर्महरूको फल प्राणीहरूमा निश्चय गरेर विषम हुन्छ भन्ने अर्थ रहेछ। अनि त्यस्तो अर्थ देखेर त्यही शिर त्यो ठिक ठाउँमा ठिक प्रयोग हुँदाखेरि, शिवजीको यज्ञमा प्रयोग हुँदाखेरि ती शिर कति शोभायमान थिए। तर आज तिनै शिरमाथि गिद्ध बसेर निधारको छाला लुत्दाखेरिको अवस्था, त्यो शिरको चाहिँ कति त्यो एउटा अपहेलना भन्ने अर्थ चाहिँ त्यसमा लेखिएको रहेछ। अनि त्यो देखेपछि अनि भोजराजाले अहो यो त गजबको कुरा छ। अब त्यसमा माथिल्लो शिलाखण्डमा लेखिएका त्यही लाइन पनि यो कुन प्रविधिले चाहिँ त्यसलाई हेर्न सकिन्छ हेरौँ त भन्ने अर्थ भयो त्यहाँ। त्यसपछि स्वास्थ्य विद्वानहरू आए, पुरातत्व विज्ञहरू आए र त्यसमा चाहिँ एउटा विधि छ, एउटा चाहिँ त्यो शोधन गर्ने एउटा विधि हुन्छ, लाहा शोधन भन्छ। त्यो लाहा शोधनबाट चाहिँ माथिल्लो अक्षरलाई चाहिँ सफा गरेर ढुङ्गो सफा गरेर चाहिँ लाहा शोधन गरेर हेर्दाखेरि त आखिर त्यही नै श्लोक लेखिएको रहेछ। कालिदासको त्यस्तो महिमा, त्यस्तो प्रतिभा, त्यस्तो ज्ञान थियो, त्यस्ता महाकवि। त्यस कारणले गर्दा संसारमा के छ अरे भन्दाखेरि आफ्नो लेखेको कुरो जतिसुकै जे होस् आफ्नो पूर्वकृत कर्मको चाहिँ फल नभएकी सुख छैन। यही प्रश्नमा चाहिँ हाम्रो चाणक्यले पनि भन्नुभयो कि सिंहो व्याकरणस्य कर्तुरहरत् प्राणान् प्रियान् पाणिने मीमांसा कृतं ममात सहसा हस्तिं मुनि जैमिनीं छन्दोज्ञाननिधिं जघानमकरो बेला तटे पिङ्गलम् अज्ञानामृतते तसां मतलुषां वर्तश्चिरं सां गुणै। आज हामीले संस्कृतमा लाखौं वर्ष पहिला लेखिएको जुन हाम्रो पाणिनि सूत्र छ, जो अष्टाध्यायी, जो संस्कृतको सम्पूर्ण ग्रन्थहरू त्यही सूत्रका आधारमा, त्यही व्याकरणका आधारमा संस्कृत लेखिएको छन्। आज त्यस्ता व्याकरण रचना गर्ने जसले भगवान स्वयं शङ्करको डमरुको आवाजबाट चाहिँ त्यो अष्टाध्यायी रचना गर्नुभएको छ। त्यो अ इ उ रे लिरिक ए ओङ ऐ औ हराबाट लण भन्ने जुन यो सूत्र छ, त्यो सूत्र शिवजीको डमरुबाट निस्केको आधारमा जसले रचना गरे पाणिनिले, त्यस्तो रचना गर्न सक्ने त्यत्रो संस्कृत जुन आजसम्म सम्पूर्ण चाहिँ व्याकरणका सूत्रहरू हरेक 100-200 वर्षमा परिवर्तित छन्। तर एउटै यस्तो एउटा सूत्र छ जुन पाणिनिको आजसम्म पनि त्यो परिवर्तित छैन। कसैले पनि यसमा यो हुँदैन भनेर खण्डन गर्न सकेको पनि छैन। त्यस्तो साक्षात् रचना गर्न सक्ने शिवजीका भक्त व्याकरणाचार्य, त्यस्तालाई पाणिनिलाई एक दिन जङ्गलमा जाँदाखेरि सिंहले पक्रेर मार्यो। उहाँको मृत्यु सिंहले पक्रेर मर्यो।
हामी भन्छौँ नि ए फलाना त यसरी मरेछ त्यो त राम्रो रहेछ, अथवा फलाना त आहा क्या दिन फलाना दिन मर्यो त्यो त कल्याण भएछ, त्यसको त क्या पुण्य गरेछ भनिन्छ नि, त्यो पनि हाम्रो गलत धारणा हो। आफ्ना मृत्यु र आफ्ना जन्म जे जस्ता भएर आएका छन् त्यो त्यसरी नै भोग्न पर्ने हुन्छ। अब स्वयं साक्षात् भगवान शङ्करको परम भक्तको मृत्यु कसरी भयो त भन्दा त्यो आफ्नो लेखेको उनको भाग्य अथवा त्यहाँ के प्रेरणा छ। पढ्दा प्राणीलाई सिंहले मार्यो, त्यस्तै मीमांसा शास्त्रका प्रवर्तक जैमिनी ऋषि, हाम्रो वेदान्तमा चाहिँ वेदान्त शास्त्रमा चाहिँ हाम्रो रचनाकार एउटा कर्मकाण्डको रचना गर्ने हाम्रा मीमांसाचार्य हाम्रा जैमिनी ऋषि, त्यसमा वेदान्ताचार्य हाम्रा व्यास महाराज, यसरी चाहिँ त्यसमा दुई भाग लगाइएको छ। त्यसै मीमांसा शास्त्रका प्रवर्तक जैमिनी ऋषिलाई एक दिन जङ्गलमा जाँदै हुनुहुन्थ्यो, हात्तीले गुल्झेर मार्यो। त्यस्ता महान ज्ञानी पुरुष हुन्थ्यो तापनि उहाँको मृत्यु कसरी भयो त भन्दाखेरि हात्तीले गुल्झेर मर्नु पर्यो। त्यस्तै अहिले हाम्रो यो शास्त्रमा खोज्दै जाँदाखेरि अहिले संसारमा करिब 100-150 छन्द जति अहिले प्रचलनमा छन्, तर छन्द शास्त्रमा चाहिँ व्याकरणमा करोडौं 50,000ले 50,000लाई गुन्दाखेरि जति फल निस्कन्छ त्यति नै छन्दहरू संस्कृत शास्त्रमा छन्, अहिले विद्यमान छन्। त्यस्ता छन्द शास्त्रका प्रवर्तक आचार्य पिङ्गला, त्यो छन्द शास्त्र सारा बनाउने आचार्य पिङ्गला हुन्। त्यस्ता महान पिङ्गल समुद्रमा स्नान गर्न जानुभएको थियो। एक दिन उहाँको गोहीले पक्रेर उहाँको निधन, त्यस्ता महान व्यक्ति हुनुहुन्थ्यो, तर आखिर अन्तिममा उहाँको अन्तिम दिन समुद्रमा गोहीले खाएर उहाँको मृत्यु भयो। यसबाट के सिद्ध हुन्छ भन्दाखेरि यस संसारमा त्यो जुन हात्ती छन्, जुन त्यो गोही छन्, यी जुन पशु हुन्, पशुले त्यो विद्वत्ताको के कदर, उनलाई के थाहा, यी महान व्यक्ति हुन्, यिनलाई खाना हुन्न भन्ने कुरा उनलाई के थाहा। तर संसारको प्रकृतिको नियम हो, विद्वत्ता भन्ने कुरा त उनको विद्वत्ता त हामीलाई नै थाहा थियो, पशुलाई त के थाहा। त्यस कारणले कसको मृत्यु कहाँनिर गएर हुन्छ, कसको मृत्यु कसरी हुन्छ, यसरी नै हुनुपर्छ भन्ने छैन। जो महान होस् अथवा जो नीच होस्, उसका मृत्यु जस्तो जस्तो लेखिएको छ त्यस्तै प्रकारले हुन्छ। त्यस कारणले यस्ता कुरामा चाहिँ चिन्ता गर्नु हुँदैन र त्यसले कुनै असर पनि गर्दैन। उद्धारदात्मनात्मानं आत्मानाम बसेदैत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र, आफै हो। आफ्नो परम उद्धार आफूले गरिसकेपछि देहको विनाश जुन तरिकाले होस्, जहाँ होस्, जसरी होस्, त्यसले कुनै पनि फरक पर्दैन। र पशुको त्यस्तो भएको भयो भने पनि अब हामीले संसारमा कुरा छ नि, ए फलाना त हो खुब ज्ञानी भन्थ्यो, तर यस्ता दक्षिणायनमा यस्ता फलाना बेलामा फलानाको मृत्यु भयो, यी कुराहरू चर्चा गरिन्छ। यी कुरा पनि झुटा रहेछन्, यो होइन रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता महान पुरुषहरूको हामीबाट त्यो स्थितिबाट के बुझ्न सकिन्छ भने जो जस्तो छ आफ्नो लेखन्तर त्यही अनुसार चाहिँ सबै कुरा हुन्छ। हामीले सोचे अनुसारको यो हुँदैन। महान छ भनेदेखि महान तरिकाले मृत्यु र नीच छ भनेदेखि नीच तरिकाले मृत्यु भन्ने कुरा हुँदैन। त्यसैले देहसँग हाम्रो कोही सम्बन्ध छैन। देह जसरी सुकै छुटोस्, केही मतलबको कुरा पनि भएन। तर आफ्नो उद्धार आफूले गर्ने, आफ्नो परम कल्याण आफूले गर्ने भन्ने कुराको चाहिँ यसमा भनिएको छ। त्यस्तै गरी अब एउटा स्तुति गरेर म बिदा हुन्छु। हरिहर स्तुति। हाम्रो कोही छन् नि, कोही अब एक थरी छन् शिववादी, हामी शैव, एक थरी छन् वैष्णव। अब कति वैष्णव ठाउँमा गयो भनेदेखि शिवको पूजा गर्ने, निन्दा गर्ने, कहीँ शिवमा गयो भनेदेखि कहीँ हरि निन्दा गर्ने, यस्ता कुराहरू छन्। यो दुवै एकै हो भन्ने कुराको एउटा चाहिँ बडो मिठो चाहिँ छ। यो सबै एकै हो, त्यो परम तत्त्व एक छ। एकः बहुश्यामः, एकबाट बहु भएको हो, बहुबाट फेरि एक हुन्छ। त्यो भावनाको हामीले विकास गर्नुपर्छ। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गो वाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ
श्रीवत्स गङ्गाधर हो। यो एक श्लोक छ, यसमा हरिहर स्तुति, हरिको पनि स्तुति यसैमा छ, हरको पनि स्तुति यसैमा छ। एक श्लोकबाट दुवैको एकत्व देखाएको छ। यसमा अद्वैतको यसमा व्याख्या गरिएको छ। यो हजुरहरू मध्ये एकका हातमा शङ्ख छ भने अर्कोको हातमा खप्पर भूषित भएको छ। यौतौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवतीम मसान निलयौ नागारी वाहनौ। एउटाले वनमाला अर्कोले मुन्नमाला, एउटाले वनमाला लगाउनु भएको छ, अर्कोले मुन्नमाला लगाउनु भएको छ। एउटा द्वारकामा बस्नुहुन्छ, अर्का श्मशानमा बस्नुहुन्छ। एउटाको वाहन गरुड छ, अर्काको गोरु वाहन छ। एउटाको 2 आँखा छन्, एउटाका 3 आँखा छन्। एउटाले बलिको यज्ञ मथन गर्नुभयो भनेदेखि अर्कोले दक्ष यज्ञको यज्ञ मथन गर्नुभयो। एउटा लक्ष्मीका पति हुनुहुन्छ, अर्का पार्वतीका पति हुन्छ। एउटाले श्रीवत्स धारण गर्नुभएको छ, अर्काले गङ्गा धारण गर्नुभएको छ। यस्ता हरिहर भगवानलाई नित्य निरन्तर स्थापना गर्न पाऊँ। यही श्लोक पाठ गरेँ मैले आजको सुरुवात मात्रै गरिदिएँ। हाम्रो गुरुदेव उज्जवल अधिकारीज्यूबाट अब अत्यन्त मिठो श्रवण गरेर अवश्य पाइनेछ। मैले त यसो त्यो उहाँको घरमा यसो औँला हालेर त्यो पाल पारिदिया मात्रै हो। अब रस जहाँ चुइन्छ रस चुहाउने काम चाहिँ हाम्रो उज्जवल अधिकारीज्यूबाट हुन्छ। हरिओम तत्सत। हरिओम तत्सत। अब हजुरले भनिहाल्नुभयो, अब केही न केही गरेर त एकछिन हामीले यो सत्सङ्गलाई त निरन्तरता दिनै पर्छ। आज खासै भन्ने हो भने देवराज गुरुले चाहिँ नि हाम्रो गीताको प्रवचन गर्नुहुन्छ भनेर हामी पर्खिरहेको थियौँ। एकछिन अगाडि म त बाहिरै भएँ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि अब यसलाई केही न केही गरेर अगाडि बढाउँ न त भनेर भन्ने हिसाबमा हामी छलफल गर्दैछौँ। अब यहाँ कार्की सरले कुरा गरिरहँदाखेरि के कुरा गर्नुभयो, के कुरा आयो भनेदेखि यो देह भनेको कसरी समाप्त हुन्छ, यसका प्रारब्ध कर्महरू होलान्, प्रारब्धहरूले चाहिँ नि यसलाई यसको अवस्था सिर्जना गर्छ, यसको अन्त्यको अवस्था सिर्जना गर्छ। अर्थात् अहिले यही जीवनमा पनि सुरुदेखि हामीले कस्ता कस्ता कर्म गर्दै आयौँ, त्यसले नै यो जीवनको यो देहको चाहिँ अन्त्य को चाहिँ नि निश्चितता गर्छ। तर देह र आत्मा भन्ने कुरा फरक कुरा हो। त्यसले गर्दाखेरि देहले चाहिँ दुःख पाएर मर्यो भन्दैमा त्यो आत्मा चाहिँ उच्च कोटिको आत्मा थिएन भन्न मिल्दैन, आदि इत्यादि यस्तै कुराहरू चाहिँ यहाँ आए। म हजुरको कुरामा पूर्ण सहमत हुँदै र यहाँ अलिकति के भयो भनेदेखि अलिकति भाग्यको कुरा पनि आयो, जे लेखेको छ त्यो हुन्छ भन्ने पनि कुरा आयो। म यही प्रसङ्गमा थोरै एकछिन रमाइलो गर्नका है एउटा सानो कथाबाट सुरु गर्छु। एकजना केटा रहेछन्, एउटा सहरमा एकजना केटा रहेछन्, टुहुरा थिए, गरिब थिए, उनी साहुकोमा काम गर्न जान्थे। अब साहु भनेको फेरि हामीले देखिहालेका छौँ सकेसम्म चाहिँ कमजोरलाई निचर्ने साहुको प्रवृत्ति नै हुन्छ, स्वभाव नै त्यस्तै हुन्छ। जो कमजोर हुन्छ उसलाई निचार्ने, उसलाई चाहिँ थोरै पारिश्रमिक दिएर धेरै काम लगाउने। त्यो बिचरा टुहुरोलाई पनि साहुले थोरै पारिश्रमिक दिँदा रहेछन्। त्यो पारिश्रमिक लिएर हरेक दिन नै बिहानदेखि गएर काम गर्ने, हरेक दिन नै बेलुकी जाने, बेलुकी चाहिँ अलिकति पैसा लिएर आउने, पारिश्रमिक लिएर आउने। अनि त्यसले गर्दा चाहिँ पिठो किन्दो रहेछ, अलिकति साग यताउति तरकारी सरकारी के किन्दो रहेछ, ल्याएर आलु सालु भुट्दो रहेछ, तरकारी सरकारी बनाउँदो रहेछ। अनि दिनको 4वटा रोटी चाहिँ त्यो उसले दिएको त्यति पैसाले दिनको 4वटा रोटी र अरू तरकारी पुग्ने हुँदो रहेछ उसलाई। र हरेक दिन एक छाक, बेलुकी एक छाक खाएर ऊ नित्य आफ्नो जीवन चाहिँ चलाइरहेको रहेछ। अनि त्यो पिठो लिएर आएर जहिले पनि 4वटा रोटी बनाउने, तरकारी पहिला बनाएर राख्यो, त्यसपछि 4वटा रोटी बनायो, 4वटा रोटी बनाएर खाने गर्दो रहेछन्। एक दिन 4वटा रोटी बनाइसकेर खाने बेलामा त रोटी 3टा मात्रै छ। अरे बाबा, सधैँ यति पिठो लिएर आएर 4वटा हुन्थ्यो, आज 3टा मात्रै। अब त्यो बेलामा के भयो, अब आजको रोटी अलि बाक्लो भएछ कि भन्ने जस्तो नि लाग्यो होला। अर्थात् के भयो, त्यति धेरै ध्यान दिएनन् उनले, ती बालकले। अनि भोलिपल्ट पनि खाँदाखेरि ठ्याक्कै 3टा रोटी मात्रै रह्यो।
अनि पर्सिपल्ट चाहिँ के रहेछ भनेर यसो दाउ हेरेको त्यो ठुलो मुसो आएर एउटा रोटी चाहिँ च्याप्पे समातेर लिएर जाँदो रहेछ। 2 दिनदेखि त्यो मुसाले चाहिँ रोटी लिएर गइरहेको रहेछ। तेस्रो दिन चाहिँ ती गरिब उसले चाहिँ नि काम गर्ने मान्छेले चाहिँ नि त्यो मुसालाई च्याप्पे समातेछन् र भनेछन्, हेर मुसा, मैले यत्रो दुःख गरेर बिहानदेखि बेलुकीसम्म साहुकोमा जान्छु, साहुले मलाई अलिकति पैसा दिन्छन्, त्यसले त्यही पैसाबाट लिएर आएर चावल रोटी बनाउँछु, अलिकति तरकारी बनाउँछु, त्यही खान्छु। तैँले यसरी गर्दिस् भनेदेखि त म त बडो ठुलो समस्यामा हुन्छु, किनभने मैले बिहानदेखि केही पनि खाएको हुन्न। अनि मुसाले भन्छ, अरे मेरो लाइफलाई डिस्टर्ब नगर्न, मेरो भाग्यले पाए मैले खाएँ। मुसालाई के मतलब भयो र भनेर मुसाले चाहिँ ती मान्छेले भनेछ। अनि ती मान्छेले भन्छ, अरे त्यसो नगर्न भाइ मुसा भाइ, यो त मलाई बडो समस्या हुन्छ, मलाई बडो ठुलो समस्या छ, म त बिहानदेखि चाहिँ अलिकति खाएर काम गर्नुपर्छ, यसो गरिस् भनेदेखि त म त खत्तम हुन्छु, मेरो त यो समस्या त कहिले पनि समाधान नहुने भयो भनेपछि, ल ठिक छ, त्यसो हो भनेदेखि तेरो समस्याको समाधान गर्ने चाहिँ एउटा मान्छे छ भनेर भनेछ मुसाले। ओहो, समस्याको समाधान गर्ने मान्छे छ, ल को मान्छे हो त, को मान्छे हो तेरो समस्याको समाधान गर्ने मान्छे? गौतम बुद्ध। त गौतम बुद्धबाट जा, गौतम बुद्धबाटमा तेरो के छ समस्या, त्यो समस्याको समाधान गर्न गएर गौतम बुद्धसँग सोध्नु, गौतम बुद्धले जवाब दिन्छन्, त्यही अनुसार गऱ्यो भनेदेखि तेरो समस्याको समाधान हुन्छ भनेर मुसाले अर्थी दियो। मुसाको अर्थी लिएर साहुकोमा गयो, 5 दिनको लागि छुट्टी मागे साहुसँग, र चाहिँ नि गौतम बुद्ध भएको ठाउँमा जाने भए। गौतम बुद्ध भएको ठाउँमा चाहिँ भोलिपल्ट बिहान चाहिँ निस्के, गए, जाँदा जाँदा बाटोमा रात पर्यो। रात परेपछि एउटा घरमा गएर चाहिँ आश्रय मागे। आश्रय माग्दाखेरि चाहिँ घरमा एकजना बुढी मान्छे र एकजना भर्खरकी 20-22 वर्ष भएकी चाहिँ केटी रहेछन्, महिला रहेछन्। अनि बुढी मान्छेले चाहिँ के भन्, अतिथि देवो भव, साँझमा आएका पाहुना उनलाई बस्न दिइन्। ती त्यहीँ बसे, रात खाना दिइन्, रात गुज्रियो। बिहान उठेर हिँड्ने बेलामा अनि ती बुढी आमाले चाहिँ सोध्नुभयो, बुढी आमाले सोध्नुभयो, त्यो कहाँ जान हिँडेका बाबु तिमी खास? म चाहिँ गौतम बुद्धबाट जान लाग्यो। किन जान लाग्यो? मसँग एउटा समस्या छ, एउटा प्रश्न छ, मैले सोध्नुपर्ने गौतम बुद्धलाई। यो प्रश्न गएर चाहिँ सोध्छु र समाधान गौतम बुद्धबाट समाधान पाइसकेपछि चाहिँ मेरो लाइफ परिवर्तन हुन्छ, जीवन परिवर्तन हुन्छ भन्ने सोचेर मलाई यस्तै अर्थी दिनेले म चाहिँ यसरी प्रश्न लिएर गौतम बुद्धबाट सोध्न हिँडेको भन्नुपर्ने। ओहो, त्यसो भएदेखि त मेरो पनि एउटा प्रश्न सोधिदिनु है तिमीले भनेर ती मान्छेलाई, ती बुढी आमाले भन्नुभयो, भन्नुहोस् के हो प्रश्न तपाईँको? यी मेरी छोरी 20 वर्षकी भइन्, आजसम्म बोल्न सकेकी छैनन्, यसको समाधान के होला? के भयो, के गर्यो भने यिनी बोल्न सक्लिन्? यो प्रश्न चाहिँ मेरो तर्फबाट गौतम बुद्धलाई सोधिदिनु। बुढी आमाले भने ठिक छ, एउटा प्रश्न बोके। त्यसपछि गए, जाँदै थिए, जाँदा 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 बाटोमा ठुलो चाहिँ पहाड आयो, अग्लो पहाड आयो। पहाडको माथि चाहिँ हिउँ जमेको छ। अनि त्यो पहाड अब कसरी नाग्ने होला भनेर सोच्दै थिए। यसो माथि हेरेको त माथि पहाडको टुप्पोमा हिउँ परेको ठाउँमा एउटा जादुगर एउटा लट्ठी लिएर बसिरहेको रहेछ। अनि त्यसपछि उसले भन्छ, ए जादुगर भाइ, जादुगर दाइ, म यहाँ छु, मलाई चाहिँ हिँड्नु छ, मलाई यो क्रस गर्नु छ। जादुगरले भन्यो, कहाँ जान्छौ? म गौतम बुद्धबाट जान्छु। किन जाने? मेरो एउटा प्रश्न छ, त्यो प्रश्न सोध्न जाने। गौतम अनि त्यो जादुगरले चाहिँ आफ्नो छडीले फुत्त लाएर, जादुवाले त अब छडी चलाउँछ खास, छडीले यसो गरेर फुत्त लाएर चाहिँ आफूसँगै लिएर गयो। आफूसँग तलबाट चाहिँ एकैचोटि माथि उफारे, उसले लिएर गइदियो। लिएर गएर आफूसँग राखेर उसले भने, मेरो पनि एउटा प्रश्न सोधिदिनु कि म कति वर्षदेखि, 12 वर्षदेखि म यो पहाडमा बसेको छु, यो ठाउँमा मैले यसलाई, आफ्नो शरीरलाई यहाँ कैद गरेर राखेको छु। म यो ठाउँ छोडेर जान्न, म मुक्ति चाहन्छु। यो मुक्तिको बाटो मैले पाइनँ। मसँग यो छडी, जादुको छडी छ, यसले मैले सारा तमासा देखाउन सक्छु, सारालाई आफ्नो बसमा राख्न सक्छु,
तर मैले मुक्ति खोजेको छु, मुक्तिको बाटो चाहिँ मैले पाइनँ, यो मेरो प्रश्न पनि सोधिदिनु, यो मेरो प्रश्न तिमीले सोध्देऊ भनेर चाहिँ उसले अर्को एउटा प्रश्न तेर्सायो। दुईटा प्रश्न त उसको थपियो। ल हुन्छ म सोधिदिन्छु भनेर भने तिनले। अनि त्यो जादुवाले फेरि छडी ट्याक्क चलाइदियो, पहाडको अर्को पट्टि चाहिँ पुर्याइदियो। त्यसपछि चाहिँ सहज बाटोमा गए। जाँदा जाँदै दुईटा प्रश्न भइसक्यो। अब जाँदै थिए गौतम बुद्ध जुन सहरमा बसेका थिए, जुन चाहिँ ठाउँमा बसेका थिए, त्यो ठाउँको नजिकै एउटा चाहिँ नदी रहेछ। नदी क्रस गर्नु पर्यो। नदी क्रस गर्ने बाटो केही पनि थिएन। उनले यसो हेरे, कछुवा रहेछ, ठुलो कछुवा। कछुवालाई भने, कछुवा भाइ मलाई यो नदी क्रस गर्नु छ। ठिक छ, म क्रस गराइदिन्छु, तर यो नदी क्रस गरेर नदी तरेर कहाँ जान्छौ तिमी? म गौतम बुद्ध भाटमा जान्छु। किन? मेरो केही प्रश्न छ सोध्नुपर्ने। त्यसो भए मेरो पनि एउटा प्रश्न सोध्देऊ है, म तिमीलाई पार तारिदिन्छु। हुन्छ, के हो प्रश्न? कछुवाले भन्छन्, म 500 वर्षदेखि यो नदीमा बसेको छु, म ड्रागन हुन चाहन्छु। कछुवा भएर घस्रेर म हिँड्न चाहन्न, म ड्रागन हुन चाहन्छु। 500 वर्षदेखि म यो नदीमा बसेको छु, मेरो त्यो चाहना कहिले पनि पुरा भएन। अब के गरे भने पुरा हुन्छ त्यो गौतम बुद्धसँग सोधिदिनु भनेर कछुवाले भनेछ। ल हुन्छ भनेपछि कछुवाले आफ्नो ढाडमाथि राख्यो, सरर लाएर नदी तारिदियो। नदी तारेपछि गए। तिनी गइसकेपछि भगवान गौतम बुद्धको आश्रममा पुगे। आश्रममा पुगिसकेपछि त्यहाँ त अरू पनि मान्छे जम्मा भएका थिए। त गौतम बुद्धले समग्र त्यहाँ जम्मा भएका मानिसहरूलाई के भन्नुभयो भने, आज म तिमीहरूको 3टा प्रश्नको मात्रै जवाब दिन्छु भनेर भन्नुभयो। अब हामी के सोचौँ भनेदेखि ती मान्छेसँग 4वटा प्रश्न थियो। एउटा आफ्नै प्रश्न थियो, अर्को त्यो जुन ठाउँमा बास बसेका थिए त्यो ठाउँको त्यो महिलाको अर्को एउटा प्रश्न थियो, 2टा भयो। त्यसपछि गएर जादुगरको अर्को एउटा प्रश्न थियो, 3टा भयो। र कछुवाको अर्को एउटा प्रश्न थियो, 4वटा प्रश्न भयो। तर अब त्यो 4वटा प्रश्न सोध्नुपर्ने ठाउँमा गौतम बुद्ध भाटमा गइसकेपछि गौतम बुद्धले सारा मासलाई नै आज जसले पनि सोद्धाखेरि आफ्नो 3टा प्रश्न मात्रै सोधोस्। अब बिचरा अब त्यो जादुवालाको प्रश्न नसोधौँ, त्यसले त्यत्रो सहयोग गरेको छ, त्यो माथि अन्याय हुन्छ। महिलाको प्रश्न नसोधौँ, जसको घरमा बास बसे, जसले मलाई खाना दियो, जसले मलाई आश्रय दियो, उसको प्रश्न नसोद्धाखेरि तिनीमाथि अन्याय हुन्छ। कछुवाको प्रश्न नसोधौँ, जसले मलाई त्यत्रो नदी तारिदियो, उसले नतारेको भएदेखि म यहाँसम्म आउन सक्ने थिइनँ, उसको प्रश्न नसोधौँ, त्यो पनि अन्याय हुन्छ। ल भयो, ठिकै छ, त्यसो भएदेखि आज मेरो प्रश्न चाहिँ यही ड्रप गरिदिन्छु। कमसेकम म यिनीहरूको प्रश्न त सोधेर जान्छु। मेरो प्रश्न देखा जाएगा, जे होला होला। मेरो त खाली खानेको मात्रै प्रश्न त थियो नि। यिनीहरूको त कसैको मुक्तिको प्रश्न छ, कोही बोल्नै सकेका छैनन्, कोहीलाई ड्रागन हुन मन छ। यिनीहरूको प्रश्नमा मैले सोधिनँ भने यिनीहरूमाथि अन्याय हुन्छ भनेर उनले भगवान गौतम बुद्धसम्म त्यो 3जनाको प्रश्न सोधे। त कछुवाको प्रश्न सोद्धाखेरि भगवान गौतम बुद्धले भन्नुभयो, कछुवाले आफ्नो कवच हटाओस्, ऊ ड्रागन भइहाल्छ भनेर चाहिँ नि भन्नुभयो। कछुवालाई त त्यो कवचले छेकेर न त्यसको स्वरूप त्यस्तो भएको, त्यो कवच हटाउने बित्तिकै त ऊ ड्रागन भइहाल्छ। त्यसो भए कछुवाले आफ्नो कवच हटाओस् भनेर भन्नुभएछ। अनि त्यो जादुवालाको बारेमा सोद्धाखेरि चाहिँ जादुवालाको सबै कुराको बन्देज नै उसको त्यो छडी हो। उसले छडी छोड्न साथ ऊ मुक्ति पाइहाल्छ भनेर भन्नुभएछ। हेर्नुहोस् है, यो अलिकति यहाँ गहिरो कुरो छ। जति बेलासम्म उसले त्यो जादुको छडीको शक्तिको वरिपरि त्यो बन्धनमा रहन्थ्यो त्यति बेलासम्म उसको मुक्तिको सम्भव थिएन। त्यसो भएको हुनाले त्यो शक्तिलाई छोड्नको लागि, त्यो जादुवालाको शक्ति भनेको त छडीमा हुने हो, त्यो शक्ति छोड्नको लागि चाहिँ नि गौतम बुद्धले भन्नुहुन्छ, जति बेला उसले छडी छोड्छ त्यति बेला उसको मुक्ति भइहाल्छ। त्यसपछि त्यो महिलाको प्रश्न आयो,
भनेपछि ती छोरीको बिहे गरिदिने बित्तिकै तिनी बोल्न थाल्छिन्। बिहे गरेपछि तिनको वाक्य फुट्छ भनेर गौतम बुद्धले बताउनु भयो। अनि उनी गौतम बुद्धलाई ढोकेर फर्किन्छन्। फर्किँदाखेरि फेरि आउनु पर्यो बाटो त्यही नदी कछुवा त्यहाँ कुरेर बसिरहेको छ, किनभने कछुवाको प्रश्न बोकेर गएको छन् नि त कछुवा पनि के चाहन्थ्यो, त्यो ड्रागन हुन चाहन्थ्यो। ऊ त्यो प्रतीक्षा, त्यो प्रश्नको जवाफको प्रतीक्षामा ऊ त्यो मान्छेलाई कुरेर बसिरहेको थियो कछुवा। अनि त्यसपछि ती मान्छे आइपुगेपछि कछुवालाई भन्छन्, कछुवाले सोध्छ पहिला कि के भन्नुभयो गौतम बुद्धले। उनले भन्छन् तिमीले त्यो कवच हटाऊ, तिमी तुरुन्तै ड्रागन हुन्छौ। बस उसले तुरुन्तै के गरिदियो, उनलाई राखेर खोला वारी ल्याइदियो। वारी ल्याइदिएपछि कवच हटाइदियो। कवच हटाउने बित्तिकै त्यो कवचको भित्रपट्टिबाट मोतीका दाना निस्कियो। त्यहाँभित्र त कछुवामा त मोती हुन्छ, कछुवा मोती बनाउँछ, कछुवाले स्नेलहरूले मोतीका दाना भरेर निस्के, असली मोतीहरू। वाह, त्यो मान्छेले, किन उसले कवच फालिदिएपछि त मोती त लिनु पर्यो। ती मान्छेले टन्न लाएर मोती आफूसँग राख्छ, धनै धनले पुरा भयो। त्यसपछि त्यो मोती बोकेर उचाल्ने माथि आइपुग्छन्। अनि त्यो हिमालको तलतिर आइपुगेपछि भन्छन्, जादुगर दाइ म आइपुगेँ। उसले जादुको छडीले सट्ट उचाल्यो, माथि टुप्पोमा लिएर गयो। टुप्पोमा लिएर गएपछि सोध्यो, गौतम बुद्धले के भन्नुभयो? तपाईँले यो जादुको छडी छोडिदिनुहोस्, तपाईँ सिधै मुक्ति पाइहाल्नुहुन्छ। बाफ्रे, यति साथ जाबु कुरो है। ल आजदेखि छडी तेरो, अब छडी मलाई चाहिएन। ऊ मुक्ति, उसले जादुगरको मुक्ति भइहाल्यो। तर अब त्यो मान्छेमा के आयो त? शक्ति पनि आयो। हेर्नुहोस् है, यहाँ दुईटा कुरा। त्यो मान्छेमा, जो गरिब थियो, जसलाई साउले दिएको पैसाले दिनको चाड रोटी खान्थ्यो, त्यो माथि मुसाले एउटा चोरेर लान्थ्यो। मुसाले दिएको अर्थी बोकेर त्यहाँ जाँदाखेरि अब अहिले यहाँसम्म आइपुग्दाखेरि के भयो? उसँग मोतीका दानाहरू भए, त्यो भनेको सम्पत्ति भयो, वेल्थ। अब एकातिर के भयो त? उसँग जादुको छडी भयो, त्यो भनेको शक्ति, पावर, हैन? त्यो भनेको के हो त? शक्ति भन्छ, हेल्थ भनौँ न। अब उसँग सम्पत्ति पनि भयो, शक्ति पनि भयो। त्यसपछि त्यहाँबाट फर्केर आए, छडी पनि बोकेका छन्, मोती पनि बोकेका छन्, फर्केर आए। फर्केर आइसकेपछि आखिरी ती महिलाले पनि त बाटो पर्खेर बसिरहेको थिइन्। कतिखेर आउला र मेरो छोरीको यत्रो समस्या, 20औं वर्षदेखि नबोलिरहेकी छोरी भनेर पर्खिरहेकी थिइन्। अनि त्यहाँ गइसकेपछि उनले भने, तपाईँको छोरीको बिहे गरिदिनुहोस्, बिहे गरिदिनु भने तपाईँको छोरीको वाक्य फुट्छ भनेर भन्नुभयो। त बुढीले भने, तिमी भन्दा उपयुक्त पात्र अर्को को हुन सक्छ? यो छोरी म तिमीलाई नै दिन्छु भनेर ती छोरी पनि त्यसलाई बिहे गरिदिन्। त यहाँनिर हामीले के विचार गरौँ भनेदेखि, अर्ती भनेको हाम्रो उखानमा चाहिँ के भन्छ नि, अर्ती भनेको घरतीको पनि लिनु भनेर भने जस्तै, मुसाको अर्थीले ती मान्छेमा त्यत्रो रूपान्तरण भयो, त्यत्रो परिवर्तन भयो, त्यस्तो अवस्था सिर्जना गरिदियो। मुसाको अर्थी त गणेशले पनि मान्नु भएको थियो। दोस्रो कुरो, आफ्ना चिज त्यागेर अरूका चिज गरिदिँदाखेरि, आफ्ना चिज, आफ्ना चाहनाहरूलाई त्यागेर अरूका इच्छा, अरूका चाहनाहरूलाई पूर्ति गरिदिँदाखेरि के हुने रहेछ भन्ने कुरा यहाँनिर देखिन्छ। अब यसमा के जोडिएको छ भनेदेखि, यसमा भाग्य पनि जोडिएको छ र कर्म पनि जोडिएको छ। उसको भाग्य के थियो के थिएन त्यो आफ्नो ठाउँमा छ, तर उसले गरेको कर्मले के गर्यो त? अरूको भलाइ गर्यो। कछुवाको जे चाहना थियो त्यो पुरा गर्यो, जादुगरको जे मुक्तिको चाहना थियो त्यो पुरा गर्यो, ती महिलाको छोरी नबोल्ने तिनको समस्याको समाधान गर्यो। त कुराको अर्थ के हो भने, कथाको सार के हो भनेदेखि, मान्छेले आफ्नो होइन है, अरूको भलाइ गर्नुपर्छ। जसले अरूको भलाइ गर्यो उसको भलाइ स्वयं भइहाल्छ, त्यसमा अन्यथा लिनै पर्दैन भन्ने यो कथाको सार मैले यहाँहरूसँग थोरै राखेँ। अब यो थोरै राखेँ, धेरै राखेँ मलाई थाहा भएन। केही समयलाई चाहिँ मैले
हजुरले अनम्युट गरेर बोल्नुपर्छ है सर, कार्की सर। अनम्युट गर्नु होला, अनम्युट। हजुर हजुरबाट परोपकार अर्काको उपकारको लागि भनेर मर्जी भयो। कति मिठो कुरो, त्यही भएर होला चाणक्यले पनि भन्नुभयो परोपकाराय फलन्त वृक्षः। सारा वृक्षहरू परोपकारका निम्ति फलेका छन्। सबै वृक्षले फलेको फल आफूले खाँदैनन्, सम्पूर्ण अर्काको लागि फलाइदिन्छ। परोपकाराय फलन्त वृक्ष परोपकाराय वहन्ति नद्यः। जति पनि नदी बगेका छन् आफू पानी खानका लागि र आफू नुहाउनका लागि त बगेका छैन, सम्पूर्ण लोकोपकारका निमित्त चाहिँ नदी बगेका छन्। परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः। गाईले ब्याएकी छन्, संसारलाई पालन पोषण गरेकी छन्, आफूले दुध खाएकी छैन। परोपकाराय मिदं शरीरम। परोपकारका निमित्त नै यो जीवन लाग्नु पर्दछ भन्ने त्यहाँ एउटा श्लोक छ। त्यसलाई पुष्टि हजुरले कति मिठो तरिकाले हजुरबाट चाहिँ भयो। मैले त्यही हजुरको कथाको सारांशलाई पुष्टि गराउने निमित्त मात्रै मैले यो श्लोक भने। अब अरू भक्तहरूबाट पनि श्रवण गर्न पाइयोस् हजुर। यो मैले यति नै भने। हजुर जय होस्। केटा मलाई त हजुरले भनेको कथा कहिल्यै नसुनेको, कहिल्यै पहिलोचोटि सुनेको, एकदम इन्ट्रेस्ट लाग्यो। कसैको लागि त्याग दिँदाखेरि आफैलाई हुन्छ भन्ने कुरो एकदम सन्देशमूलक कथा एकदम राम्रो लाग्यो है। कस्तो कहिले पढ्नुभयो, कहिले जान्नुभयो, कति धेरै। अनि उहाँ अर्को बलबहादुर हजुरले भनेको पनि एकदम मन पर्यो। म सुनिरहेको छु सबै कुरा। हस्, धन्यवाद धन्यवाद हजुर। मुसाको अर्थी भनेको कुरो केही पनि काम नलाग्ने हुँदैन, संसारमा सबै थोक काम लाग्ने हुन्छ भन्ने कुरो बुझ्यो। हजुर हजुर। नमो नमो गुरु। नमो नमो हजुर। अघि हाम्रो बलबहादुर कार्की गुरुले त्यो मरणको बारेमा केही भन्नुभएको थियो। गीतामा पनि म त अब यसो सामान्य मान्छे हो, गीतामा भनेको छ नि गुरु, एउटा उत्तरायणमा पर्ने मान्छे कहाँ जाने, अनि दक्षिणायनमा बस्ने, उज्यालोमा अँध्यारा भन्ने खालको कुरो छ नि गुरु। त्यो औँसी पक्ष, शुक्ल पक्ष, उत्तरायण, त्यो पनि राखेर अनि फेरि हजुर एउटा मार्ग राखेको थियो। मार्ग चाहिँ फेरि कृष्ण मार्ग भनेको कृष्ण पक्ष मरेको नभएर कृष्ण मार्ग भने छुट्टै हुन्छ भन्ने सुने मैले पछि। अनि यो सामाजिक हिसाबले तपाईँ कसरी मर्यो भन्दा त्यही हिसाबले सोध्छ नि गुरु, सोध्नु त होइन। डढेर मर्यो भने जतिसुकै धार्मिक भए पनि अब त्यो सामाजिक दृष्टिकोण त फरक छ। तर अब यसो आध्यात्मिक कुरो त थाहा भएन। तर गीतामा चाहिँ त्यो समयलाई निर्धारण गरेर चाहिँ त्यो त्यसरी जान्छ भन्ने खालको कुरो राखेको छ। यसमा अलिकति गुरुहरूको धारणा कस्तो भन्ने बुझ्न चाहे गुरु मैले। कार्की सर। हजुर होइन, उहाँले असाध्यै मार्मिक कुरो गर्नुभयो। संसारमा चलिआएको रीतिको कुरो पनि त्यही हो। गीता पनि सामान्य अर्थबाट हेर्दाखेरि त्यही नै देखिन्छ। कृष्ण पक्षमा मरेको यो, शुक्ल पक्षमा मरेको यो हुन्छ भन्ने कुरा त्यहाँ कृष्ण मार्ग र शुक्ल मार्गको व्याख्या गरिएको छ। तर यसलाई जुन हामीले सोचिरहेका छौँ त्यो नीति, त्यो विचारबाट त्यो बनाइएको होइन। त्यसमा चाहिँ कृष्ण भनेको अन्धकार, अज्ञानमय मार्गबाट चाहिँ मान्छे मर्यो भनेदेखि त्यसको अधोगति हुन्छ। र शुक्ल भनेको सफा प्रकाश, तेजमय, ज्ञानमय स्वरूपलाई भनिएको हो। त्यो हामीले अर्थ बुझ्नु पर्छ। गीतामा त यति गूढ रहस्य छ जुन सांसारिक बुद्धिबाट, सामान्य तर्कबाट हामीले अर्थ लगायौँ भनेदेखि गीताको रहस्य प्रस्फुटित हुँदैन। त्यसले गर्दाखेरि गीतामा जुन व्याख्या गरिएको छ त्यो बहुत ठिक हो। यही कुरालाई नै यहाँ भनिएको, ज्ञान मार्गद्वारा, ज्ञानद्वारा प्रज्वलित भएर प्रकाशमय बनेर गयो भनेदेखि त्यो शुक्ल पक्ष भयो। जहिलेसुकै मरोस् त्यो शुक्ल मार्गमा गयो। जो अज्ञानद्वारा अन्धकारमा रहेर जसको मृत्यु भयो त्यसको चाहिँ अधोपतन भयो। कुरा यसै हो। त्यसैले 365 दिनमा, आखिर हाम्रो मृत्यु त 365 दिनमै हुन्छ, 7 बारमै हुन्छ। यो कुनै पनि बारमा मर्नाले अधोगति हुने होइन। कुनै पनि दिनमा 365 दिनमा मरेर कुनै अधोगति हुने होइन। त्यसमा केवल ज्ञान र अज्ञानको मात्रै कारण छ। जसमा ज्ञान छ, जसको प्रकाश छ, जो गुरुमुखी भएका छन्, जो गुरुद्वारा प्रकाशित त्यो ज्ञान प्राप्ति गरेका छन्, त्योबाट चाहिँ जो प्रज्वलित छन्, तिनका लागि सबै दिन, सबै मार्ग सधैँ उत्तम छन्। गीतामा भगवान कृष्णले पनि त्यसरी भन्नुभएको। अब मैले त्यसमा कतिसम्म
त्यो मैले शब्दले भन्न सकेँ, त्यो छुट्टै कुरा हो। तर ज्ञानी पुरुषहरूले चाहिँ यसको व्याख्या गर्दाखेरि त्यसरी नै गर्नुभएको छ। होइन भनेदेखि त हजुर अब अहिले मैले भन्यो नि त्यस्ता साक्षात् भगवान् शिवजीको भक्त पाणिनि त अष्टाध्यायीका प्रवक्ता, जसले आजसम्म संस्कृतको चाहिँ व्याकरण, संस्कृत जति पनि वेददेखि लिएर आजसम्मका चाहिँ शास्त्र त्यही व्याकरणमा आधारित छन्। त्यस्ता महापुरुषलाई त्यो उदाहरण दिएको पनि त्यही भएर हो। हेर है, शरीरको गति त जसरी पनि जान सक्छ, शरीरका कारणले आत्माको बाधक हुँदैन। शरीर र आत्मा भनेको त फरक कुरो हो नि। यो त एउटा बोक्रो जतासुकै फालिए पनि केही फरक परेन, जुन दिन छुटे पनि केही फरक पर्दैन। तर आफू प्रज्वलित भएको हुनु पर्यो, आफू ज्ञानवान हुनु पर्यो भन्ने कुराले नै यसमा चाहिँ त्यस्ता व्याकरणका प्रणेता पाणिनिजी महाराजलाई सिंहले मार्यो। अब यहाँ हामीले पशुबाट चाहिँ हिंसा भयो भने त अधोगति गयो नि। अब त्यसो अब पाणिनिलाई अधोगति गयो भन्न मिल्ला त? त्यो त भन्नै नहुने कुरा। त्यस्तै मीमांसा शास्त्रका प्रवर्तक जैमिनीलाई हात्तीले कुल्चेर मार्यो, त्यो त अधोगतिमा गयो नि। त्यो भन्न मिलेन। त्यो शरीर हो। हामीले कपडा फुकालेर फ्याँकेपछि गीतामा पनि त त्यही कुरा भनिएको छ नि, वासां च जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्ण निन्यानि सम्याति नवानि देहि। आत्मा र देहलाई यसै फरक बनाएको छ कि शरीर भनेको कपडा हो। हामी थोत्रा कपडा यथा लुगा पुराना हामी जहाँ फालिए पनि जहाँ जे गरे त्यो फालिएको कपडाले हामीलाई केही असर गर्दैन। लुगा पुराना जसरी त्याजेर नयाँ लुगा मानिस लिन्छ फेर, बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। त्यो जीव भनेको छुट्टै हो, शरीर भनेको छुट्टै हो। त्यस कारणले शरीरको कारणले त्यो आत्माको अधोगति र उच्च गति भन्ने कुरा हुँदैन जस्तो मलाई पनि लाग्छ र शास्त्रको मर्यादा पनि यही नै हो। यसमा त अझै यहाँ विद्वत वर्ग धेरै जनहरू हुनुहुन्छ, उहाँहरूबाट पनि आउला। यसमा अझ विशेष गरिकन हाम्रो गुरुदेव हाम्रो उज्जवल अधिकारीज्यूबाट पनि यसलाई अझ क्लियरिफाई गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। हजुर जय होस्। जय होस् हजुर। यसमा क्लियरिफाई गर्नुपर्ने कुरा त केही पनि छैन। हजुरले नै भन्नुभएको कुरा नै काफी हो होइन। त्यो अब जति शब्द जति बुने पनि आखिरी कुरा एउटै हो। शब्द बुन्नु पर्ने, शब्दको जालो बनाएर चाहिँ बताउनु पर्ने कुरै छैन। स्पष्ट कुरा के हो भने कृष्ण पक्ष भनेको अँध्यारो पक्ष, अँध्यारो पक्ष भनेको ज्ञान अज्ञानको पक्ष, शुक्ल पक्ष भनेको उज्यालो पक्ष, उज्यालो पक्ष भनेको ज्ञानको पक्ष। अन्धकार भनेर अज्ञानलाई भनिएको छ, प्रकाश भनेर ज्ञानलाई भनिएको छ। यो दुईटा चिजको भेद हामीले राम्रोसँग केलाउन सक्यौँ भनेदेखि शुक्ल पक्ष र कृष्ण पक्ष भन्ने बल्ल बुझ्न सकिन्छ। अन्यथा महिनामा हुने होइन, महिनामा पर्ने चाहिँ 15 दिनलाई चाहिँ शुक्ल पक्ष र 15 दिनलाई चाहिँ कृष्ण पक्ष भन्न थालियो भने फेरि त्यो गलत हुन्छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ यो संसारमा चल्ने मान्छेहरूलाई अर्थात् चाहिँ मतलब सरफेसली होइन, सतही कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले यस्ता खालका कुराहरू चाहिँ गर्छन्। तर यो सतही कुरा होइन। गीता सतही ज्ञानले बुझ्ने कुरै होइन। गीताका कुनै पनि शब्द, कुनै पनि एउटा अक्षर पनि सतही ज्ञानले बुझ्न खोजियो भने त्यो गलत हुन्छ। त्यसो भएको हुनाले कार्की सरले जे भन्नुभएको, विद्वानहरूले त्यही भन्नुभएको छ। मेरो पनि ठम्याइ त्यही हो कि अन्धकारमय जीवन बित्यो भनेदेखि बिहानको सूर्योदयमा अन्धकारमय जीवन अर्थात् अज्ञानमय जीवन जिएको छौँ भनेदेखि, बाँचेका छौँ भनेदेखि हाम्रो मृत्यु बिहानको सूर्योदयमा भए पनि त्यसले केही अर्थ राख्दैन, दिउँसो 12 बजे भए पनि केही अर्थ राख्दैन, पूर्णिमाकै दिन भएछ भने पनि केही अर्थ राख्दैन हजुर। तर ज्ञानमय हाम्रो जीवन रह्यो, हामीले आफ्नो उद्धार पनि गर्न सक्यौँ, अरूको उद्धार पनि गर्न सक्यौँ, अरूका लागि केही गर्न सक्यौँ, आफ्नो लागि भन्दा पनि अरूका लागि केही गर्न सक्यौँ भने जस्तो सुकै अवस्थामा पनि हामीले मृत्युवरण गर्न सक्छौँ। त्यो मृत्युवरणको दोष हाम्रो आत्मामा रहँदैन। अब शरीरको त के कुरा भयो, शरीर त भोलि भस्म भएर जाने हो होइन। जसरी पुराना लुगा त्यजेर यो जीवले लिन्छ नयाँ शरीर भने जस्तै त्यो शरीर त छोडेर जाने हो, त्यजेर जाने चिज हो, त्यसको केही अर्थ छैन।
मैले नि यति नै भन्छु, यहाँभन्दा धेरै बताइरहनु पर्छ भन्ने लाग्दैन हजुर केदार सर। हजुर आफैलाई पनि थाहा छँदैछ यो कुरा। एकदम ठिक गुरु होइन, थाहा भन्दा नि धेरै मान्छेलाई कन्फ्युजन हुने कुरो। हजुर एकदम ठिक लाग्यो, किन तल कृष्ण मार्ग र अर्को मार्ग भनेको छ त्यो पनि त्यो मार्ग भनेको त्यो त्यतिसम्म मतलब होइन रहेछ होइन भनेपछि एकदमै तालमेल खायो गुरु कुरो। हजुर हजुर यहाँ अरू कसैलाई केही कुरा जोड्न मन छ कि? उज्जवल गुरु, वृद्ध अवस्थाको दुःख र अनि मर्ने बेला मृत्यु भनेको कुरो त पूर्व जन्मको कमाइ भन्छन् नि त। पूर्व जन्मको कमाइ मात्र होइन, हामी यही जन्मको कमाइ पनि हुन्छ नि, हजुर होइन? वृद्ध अवस्थाको जुन दुःख हुन्छ अब त्यो चाहिँ दुःख तैँले पाउँछस् भनेरै भनेको हुन्छ अरे। अब सुख पाउनेले चाहिँ सुखै पाउँछ अरे भन्छन् नि त। दुःख पहिला कुरा त दुःख र सुख भनेको के हो भनेर छुट्याउनु पर्यो, है? शारीरिक दुःख हो कि मानसिक दुःख हो कि के हो भनेर छुट्याउनु पर्यो। अब हामीले सरस्वती हेर्दाखेरि के देख्छौँ भनेदेखि अब हात खुट्टा चल्दा हिँड्दा कमाइ गर्दा 2-4 पैसा चाहिँ जोगाउँदाखेरि हामीले आफूलाई सुख पाएको देख्छौँ। वृद्ध अवस्थामा हात खुट्टा चल्दैन, एक ठाउँमा बसिन्छ, थन्किन्छ, हिँड्न सकिँदैन, त्यसलाई हामीले दुःखको अवस्था भन्छौँ। उस्तै पर्यो भने दिशा पिसाब एकै ठाउँमा हुन्छ, होइन? त्यो बेलामा झन् हामी दुःखको अवस्था देख्छौँ। तर के हामी अहिले हिँड्दा चल्दा बस्दा हामीमा आनन्द आएको छ कि हामी वास्तवमै सुखी छौँ या हामी सुखी छौँ भन्ने बहाना देखाइराखेका छौँ? र अर्को वृद्ध अवस्थामा पुगेको ती मानिस, हामी पनि भोलि पुगौँला, त्यो अवस्थामा पुग्दाखेरि हामीले सबैको वृद्ध अवस्था यस्तै हो, हामीभन्दा हजारौं लाखौं गुणा अगाडि आएका मान्छेहरूले पनि यसै गरी पार गरेर जानुभएको, हामी पछि आउनेहरूले पनि यसरी नै पार गरेर जाने। यो त जीवनको निरन्तरता हो। जन्मेपछि मृत्यु हुनुपर्छ, बढ्नुपर्छ, केही गर्नुपर्छ, समाजमा गर्नुपर्छ, आफ्नो उद्धार गर्नुपर्छ र मृत्यु अन्तिम दिन यसरी नै जाने हो भन्ने कुरा हामीले त्यो चिजलाई मृत्युलाई स्वीकार्नुपर्छ। हामीले योभन्दा अगाडिका पनि देखेका छौँ। हामीले हजुरबा देख्यौँ होला, त्योभन्दा अगाडिको कुप्रीबाहरूलाई देख्यौँ होला, आफ्नै पिताजीहरूलाई देख्यौँ होला, भोलि आउने अरूलाई पनि यस्तै हुन्छ भन्ने कुरा हामीलाई यो ज्ञान भइसकेपछि त्यहाँनिर कहाँ दुःख हुन्छ? मृत्यु पनि सहज हुन्छ। त्यो ज्ञान भएपछि मृत्यु पनि सहज हुन्छ। त्यही त, त्यहाँ जति बेलासम्म अज्ञान हुन्छ त्यति बेलासम्म दुःख छ। दुःख भनेकै अज्ञान हो। जति बेला ज्ञानको उदय हुन्छ दुःख त हटेर जान्छ। ज्ञानको उदय भएपछि प्रकाशमय हुन्छ, प्रकाशमय भएपछि अन्धकार हट्छ, अन्धकार हट्ने भनेको दुःखबाट हट्नु। हजुर हजुर, मलाई लाग्छ त्यस्तो। कति राम्रो सत्सङ्ग। हस्, आजको हाम्रो समय लगभग हामी सकेका छौँ, 9 बज्यो, होइन? यहाँ अब अलिकति जिज्ञासाहरू आएको भएदेखि अलिकति चाहिँ छलफल गर्नुहुन्थ्यो। अब ठिक छ, बिस्तारै आउँछ होला पछि आउँदा दिनहरूमा। अब आजको कार्यक्रमलाई यहीँ समापन गर्ने म अनुमति चाहन्छु। कार्की सर, अब हजुर नै हो श्लोक उच्चारण गर्ने, के गर्नु? हस् हजुर, जय होस्। आज मिठो सत्सङ्ग भयो। हाम्रो दाल गुरुले पनि बडो मिठा प्रश्न राख्नुभयो, हाम्रो माताजीले पनि बडो राम्रो कुरो राख्नुभयो। यसमा के छ भन्दा हाम्रो चिन्ताको कुरो कसो होला, के होला, मर्ने कसरी, बाँच्ने कसरी, ज्ञान प्राप्त गर्ने कसरी, के गर्ने कसरी, यो चिन्ता हामीले चिन्ता नराख्ने। का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते। भगवान नारायणको स्मृति गर्ने, आफ्नो स्वरूपमा स्थित रहने, संसारलाई चाहिँ क्षणभङ्गुर देख्ने, आफू नित्य देख्ने। त्यसो गर्न हामीले अभ्यास गऱ्यौँ भनेदेखि आफ्नो कल्याण हुन्छ भन्ने श्लोकलाई म भनेर अनि आजको यो कार्यक्रममा म विश्वास गर्दछु। का चिन्ता मम जीवने यदि हरिर विश्वम्भरो गीयते। नो चेदर्वक जीवनाय जननीं स्तन्यं कथं निश्चय। इत्यालोच्य मुहुर्मुहुर् यदुपते लक्ष्मीपते केवलं। तत्पादं भुजसेवनेन कथितं कालो मया नीयते। तत्पादं भुजसेवनेन कथितं कालो मया नीयते। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय
पूर्णमेवावशिष्यते। ओम शांति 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 सुशांतिर्भवतु। नमो नारायण।